मीठा मीठा परिकार का भिडियो हेर्नको लागि मनिषाज फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड नमस्ते, तपाईँहरूलाई मनिषाज फूड रेसिपीमा स्वागत छ। आज हामीले मिठा मिठा परिकार बनाउने क्रममा तपाईँलाई चिउरासँग खाने आलु कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। अधिकांश मानिसहरूले चिउरालाई चिया र अन्य तरकारीको परिकारसँग खाने गर्दछन् किनभने यो त्यत्तिकै खान गाह्रो हुन्छ। त्यसो त चिउरालाई कसैले घिउ र तेलसँग फ्राई गरेर पनि खाने गर्दछन्। त्यसैले आज हामी चिउरालाई योभन्दा फरक तरिकाले भुटेर खाने तरिका सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। चिउरा, मसिनो चाना पारेर काटेको आलु, चना, बदाम, मसिनो टुक्रा गरेर काटेको लसुन, जिरा धनियाँको धुलो, नुन, जिराको दाना, बेसार, तेल। यति सामग्री तपाईँले तयार पारेपछि लागौँ है त यसलाई बनाउने विधितर्फ। सुरुवातमा ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिराको दाना हालेर फुराउनुहोस् अनि त्यसमा काटेको लसुन र आलु पनि हालेर चलाउँदै चना, नुन र बेसार पनि हालेर फ्राई गर्नुहोस्। एकछिन फ्राई गरेपछि जिरा धनियाँको धुलो पनि हालेर चलाउँदै चिउरालाई पखालेर पखाल्ने बित्तिकै प्यानमा हाल्नुहोस्। किनभने चिउरालाई धेरै भिज्न दियो भने ठिक हुँदैन। त्यसपछि अब चिउरामा बदाम पनि हालेर राम्ररी फ्राई गरेपछि हेर्नुहोस् त तयार भयो। तपाईँले पनि यसरी नै चिउरालाई फ्राई गरेर घरमा साथी अनि परिवारसँग खान सक्नुहुनेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई तपाईँ यस्तै मिठा मिठा परिकारका भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।